तपाईँ चाहिँ नि टिकटकमा मालामाल हुनुहुन्छ है कुनै सर। तपाईँ आज भावुक देखिनु भएको छ नि, दर्शन श्रोताले गाली गरे कि रुन थाल्नुभयो जस्तो कुनै सर। तपाईँ ल्याइ आउनुहोस् न तपाईँ यार। कतिले त भन्थे पुण्य गौतम रोएको दिन पानी पर्छ, तर आज मलाई टिकटकले रुवायो। टिकटकमा मैले धेरैलाई हँसाएँ, तर टिकटकका केही मानिसहरूले पुण्य गौतमलाई अनावश्यक रूपमा कन्ट्रोभर्सीमा मुछेर मलाई वास्तवमा भन्ने भने मर्नु न बाँच्नुको स्थितिमा पुऱ्याए। 52 ठक्कर 53 गुस्सा खाएँ, कहिले फुलको माला लगाएँ, हदैसम्म अपमान भोगेँ। तर इट्स टु मच के, जुन ढङ्गले घेराबन्दी भयो साथी हो, म भन्न चाहन्छु मेरा कमजोरीप्रति मलाई माफ गर्नुहोस्। तर अब म टिकटकमा आउँदिनँ। तपाईँले आफूले बोकेर ल्याएको मान्छेले नै अहिले कुरा काटिराखेका छन्, कसरी लिनुहुन्छ? माकुराको एउटा स्वभाव हुन्छ, उसले आफ्नै आमा खान्छ। नो कमेन्ट। भनेपछि नराची माकुरा। दर्शक नमस्कार, अनलाइन तुफान लगायत सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। म मधु आचार्य यहाँहरूको माझमा फेरि पनि उपस्थित भएको छु। फ्रेममा तपाईँले देखिसक्नु भएको छ, सर्वाधिक चर्चामा रहेको यो अनुहार पुण्य गौतमको अनुहार हो, र पुण्य गौतमजी आज हामीसँग हुनुहुन्छ। विशेष गरी 2034 सालमा जन्म लिनुभएका पुण्य गौतमले विभिन्न बाधा अवरोधसहित विभिन्न समस्याहरूको समाधान गर्दै हाल टिकटक, युट्युब र सोसियल मिडियामा अत्यन्तै धेरै चर्चामा आउनुभएको छ। पिएचडी स्कलर समेत भएको बताउने पुण्य गौतमजी आज अलिक निराश मोडमा हुनुहुन्छ। आज हामी उहाँको वास्तविक स्थिति बुझ्नेछौँ, र विशेष गरी हामीले सुनेअनुसार उहाँ सोसियल मिडियाबाट अब टाढा रहने, विशेष गरी टिकटकबाट टाढा रहने, र टिकटकमा लाइभमा आएर जति पनि अब चाहिँ इन्टरटेन गराइरहनु भएको थियो तपाईँहरूलाई, त्यो नहुने भन्ने पनि हामीले सुनेका छौँ। खास यसको विशेष कारण के छ आज हामी बुझ्नेछौँ। सबैभन्दा पहिला स्वागत छ, नमस्कार दाजु। हजुर, धेरै धेरै धन्यवाद साथीहरू। यदि मैले जान अनजानमा आजसम्म तपाईँहरूको चित्त दुखाएको भए म क्षमा याचना गर्छु। आई एम सो सरी, आत्मावलोचित छु, धन्यवाद। तर सधैँ अलिकति रमाइलो ठट्यौली पारामा देखिने दाई होइन, अब हामीले सङ्गत गरेको नि झन् 3-4 वर्ष भइसक्यो। आज अलिक मलिन अनुहारमा तपाईँको अलिकति फरक खालको देख्यौँ हामी, कसैले बुझ्नै सकिराखेका छैनौँ कि आज के भइराखेको छ, किन आज अत्यन्तै धेरै निराश हुनुहुन्छ तपाईँ? इनफ्याक्ट मलाई फलामको कलेजो भएको मान्छे भन्थे। मैले रोएको दृश्य दुर्लभै हुन्छ, कतिले त भन्थे पुण्य गौतम रोएको दिन पानी पर्छ, तर आज मलाई टिकटकले रुवायो। टिकटकमा मैले धेरैलाई हँसाएँ, तर टिकटकका केही मानिसहरूले पुण्य गौतमलाई अनावश्यक रूपमा कन्ट्रोभर्सीमा मुछेर मलाई वास्तवमा भन्ने भने मर्नु न बाँच्नुको स्थितिमा पुऱ्याए। म डिप्रेसनमा जाने खालको मान्छे हुन्थेँ भने म सिद्धिसक्थेँ। तपाईँलाई थाहा छ मधुजी, अथवा हाम्रो साथी अरू साथीहरू, अनुपजीलाई थाहा छ, मधुजीलाई थाहा छ, सबै साथीहरूलाई थाहा छ कि म एउटा इनोसेन्ट र सोझो खालको मान्छे। मलाई धेरै मान्छेले प्रयोग गरे, मैले सबैलाई विश्वास गरेँ, तर मलाई धेरैले पछाडिबाट छुरा गोपे। वास्तवमा आज मेरो मन एकदमै रोएको छ। यो सन्दर्भ अलि जटिल छ। टिकटकमा आज भएको कुरा के थियो भने, राज गुरुङजीको एउटा गेम थियो, एकजना ओली किङ भन्ने मानिससँग उहाँको गेम थियो, र ओली किङ भन्ने मानिस भाइरल हुन चाहने, राज गुरुङजी पनि भाइरल हुन त कसलाई चाहना हुँदैन, उहाँ पनि हुनुहुन्थ्यो, र त्यो इर्दगिर्दमा 2-4 जना अरू व्यक्तिहरू हुनुहुन्थ्यो। वास्तवमा ओली किङले मलाई अचानक अनायासै आएर झम्टा गर्नुभयो, र उहाँले एकदमै हो, उहाँले केही उपहारहरू मलाई दिनुभएको थियो, उहाँ जस्ता 100,000-औँले दिनुभएको छ, त्यसको मतलब त्यसप्रति म आभारी छु र उहाँलाई धन्यवाद पनि दिन्छु। तर उहाँले मलाई आएर तेरो दाँत झार्छु, यो गर्छु, ऊ गर्छु, उहाँ जबकि अमेरिकामा हुनुहुन्छ, पहिला उहाँको आर्थिक अवस्था के थियो मलाई थाहा छैन, अहिले अरबपति हुनुहुन्छ, पढाइ उहाँको +2 लेभल हो, तर उहाँको दाई उमेरको मान्छे म धेरै फोटो फटाएको छु, दाई उमेरको मान्छे, पढलेखेको मान्छे, बिना कुनै सम्मान मलाई अनेक किसिमको गाली गलौज गरेपछि न्युटनको थर्ड ल अफ मोसन लागू हुन्छ भने जस्तै, म राजगुरुङजी र
ओलीजी को तनाव में पर्न चाहन थी वहाँ को लफड़ा में, तर म बाध्य भएर राजगुरुङको पक्षमा लागे र जयकिशनजी सँग राजगुरुङजीको लफडा थियो। त्यसलाई पनि सल्टाउन हामी अगाडि बढ्दाखेरि जयजीले पनि अचानक मसँग मिलेर राजगुरुङलाई सपोर्ट गर्नु। आज राजगुरुङले गेममा टेक्निकली नेटको प्रब्लमले गर्दा केही पोइन्टले हार्नुभयो होला, तर मूलत उहाँको जित सुनिश्चित थियो। त्यसको कारणमध्ये पुण्य गौतमले 20 जना गिफ्टरहरूलाई राजगुरुङको पक्षमा सुरेशजी लगायतका काजी थापा लगायतका 20 जना गिफ्टरहरूलाई भट्टराई अर्जुन नेपाली लगायत मैले लभिङ गरेर जयजीले पनि आह्वान गरेर त्यति गिफ्टरहरू गएर र राजजीको आफ्नै पनि फ्यान फलोअर्स र उहाँ चाहिँ वास्तवमा भन्ने हो भने अरू अरबपतिहरूसँग उहाँको गेम थियो भन्नेहरूले त उताबाट गिफ्ट किनियो राजजी एक्लै हुनुहुन्थ्यो भने, तर पनि उहाँले बाल बाल एउटा कल पनि आयो उहाँको मोबाइल ह्याङ भएर उहाँले हार्नुभयो। उहाँ पराजयले होइन कि पुण्य गौतममाथिको एट्याकको कारण उहाँ रुनुभयो र त्यसपछि मलाई एउटा अनावश्यक रूपमा फेक आइडीबाट ब्लेम लाग्यो पुण्य गौतमले गिफ्ट फ्याँकेन भनेर। मैले उहाँहरूलाई भने एकछिनको लागि कसैले मसँग 1000 माग्नुभयो, मसँग खल्तीमा तत्काल थिएन, मैले कतैबाट ऋण पान गरेर अथवा हार गुहार गरेर ती साथीलाई 1000 सट्टा 1,00,000 दिलाइदिएँ भने मैले मेरो गोजीबाट 1000 दिनु पर्थ्यो, किन 1,00,000 दिलाएको भन्ने अत्तो थापे केही मान्छेले। भनाइको मतलब मैले 20 जना गिफ्टर मार्फत लाखौँ क्वाइन उहाँको पक्षमा भेला गरेँ। अलिकति कहानी सुन्नुहोस्, तर त्यो कुरो मान्छेले देखेनन् र ममाथि एट्याक गरे। दोस्रो, तपाईँहरू सारा युट्युबले खिचेको छ पुण्य गौतम एमसिसी विरुद्धको आन्दोलनमा 5 गिरफ्तार भएको छ, राष्ट्रियताको सवालमा पटक पटक कालापानी लिपु लेखको सवालमा गिरफ्तार भएको छ, तर कुनै एकजनाले एमसिसी विरुद्ध बोलेन भन्नुभयो, जबकि उहाँ कतिचोटि गिरफ्तार हुनु, कतिवटा आन्दोलनमा जानुभयो। मैले भोक हडताल गरेको छु एमसिसी विरोधी आन्दोलनमा लाग्दा, तपाईँहरूकै क्यामेराले खिचेको छ, तपाईँहरूसँगै भिडियो छ, मैले कति कुटाइ पिटाइ खाएँ, त यी तमाम कुराको बावजुद पनि मलाई टिकटकबाटै आउट गर्छौँ पुण्य गौतमलाई खेद्ने भनेर ती ओली किङ नामक मानिसले आज घोषणा गरिसकेपछि मलाई लाग्यो मसँग आएर अनावश्यक मलाई कन्ट्रोभर्सीमा पार्ने, मेरो हुर्मत लिने, मलाई अनावश्यक रूपमा आरोपित गर्नेहरूले आज जुन ढङ्गले मोर्चाबन्दी गरेर मलाई टिकटकबाट पाखा लगाउन खोजिरहेका छन् मेरो भक्कानु फुटेर आउँछ। यो प्रवृत्तिले गर्दाखेरि वास्तवमा म हैरान भएँ, परेशान भएँ। मलाई लाग्यो यो सतीले सरापेको देशमा राम्रो गर्नेको कहिले पनि भलो हुँदैन, सोझो हुनु पनि केही रहन्छ, निर्दोष हुनु पनि केही रहन्छ। उहाँहरू आफैले गेम फिक्स गर्नुभयो, गेम फिक्स गर्नुभयो, म्याच खेल्नुभयो, तर मलाई यो ढङ्गले आरोपित गरेर अनेक ढङ्गले म विरुद्ध षड्यन्त्र घेराबन्दी गरेपछि सरी, मलाई लाखौँ फ्यानहरूले भनिरहनु भएको छ पुण्य दाई आउनु पऱ्यो, मेरो लागि धेरै रुनु भएको छ मान्छेहरू, धेरै साथीहरूले प्रार्थना गर्नुभएको छ, फोन गर्नुभएको छ देश विदेशबाट, अघि भर्खर अमेरिका युरोपबाट 10 कल आयो, तर एउटा कलमा ओली किङको नाम लिएर तँलाई हामी यहीँ सिद्ध्याइदिन्छौँ भन्ने पनि कुरा आयो। म के भन्न चाहन्छु भने हिजोसम्म उहाँहरूलाई कसले चिन्थ्यो, आज तपाईँलाई थाहा छ नि टिकटकमा 10 गिफ्टर भेला गर्ने, पुण्य गौतमसँग खेलेपछि क्वाइन गिफ्टरले दिन्छन्। मैले त्यो मान्ने साधारण केटाकेटीहरूसँग पनि खेलेँ, उहाँहरूले क्वाइन जम्मा गर्नुभयो मलाई खुसी नै लाग्यो, उहाँहरू भाइरल पनि हुनुभयो। मैले 8 म्याच जित्थेँ 10 खेल्दा, उहाँहरूले 2 जित्नुहुन्थ्यो, अनि 2 जितेको चाहिँ उहाँहरूले भिडियो हाल्नुहुन्थ्यो, त्यो पनि मैले सहेँ, मैले जितेको हाल्नु हुँदैन थियो। सबै कुरो भएर मलाई अन्तत टिकटकबाटै समाप्त पार्ने षड्यन्त्र भएपछि म भन्छु म बाध्य भएर म माफ चाहन्छु राजगुरुङजी, तपाईँलाई मैले चाहेर पनि जिताउन सकिनँ सरी, जित्नेलाई मैले बधाई पनि दिएको छु, तर यो ढङ्गको निकृष्ट घिनौना खेल जहाँ मलाई घेराबन्दी गरियो त्यसकारण खास तपाईँले तपाईँलाई नै सपोर्ट गर्ने ओली किङ राज ब्रदर धेरै कतिजना दाजुभाइहरू हुनुहुन्छ होइन, धेरैले तपाईँ सपोर्ट गर्नुभएको छ, के कारणले चाहिँ तपाईँलाई हेट गर्नुभयो होला, तपाईँमा यहाँ केही कमजोरी छ जसका कारणले उहाँहरूले दिएको उपहारहरू फिर्ता माग्नुभयो तपाईँसँग? होइन, उहाँहरू भाइरल हुन चाहनुहुन्छ इनफ्याक्ट मसँग जोडिएर, केही गिफ्ट फ्याँकेर उहाँहरूको पनि त फलोअर्स बढ्यो, उहाँहरू पनि चर्चामा आउनुभयो मसँग डुएट कल गरेर। उहाँहरूले के बुझ्नु भने पुण्य गौतमलाई अनावश्यक रूपमा खेदो गरेपछि
उस बड़ी उड़ाए पी उल्ला खेदो करे भाइरल होने वहाँ राज गुरुङजी तो अब इनोसेंट वहाँ निर्दोष ईमानदार मं मुख को तितो भाई मन को सफा मं मैं ओली किंगला ओली किंगजी तब तब को बैंक खाता पठान तब को बैंक खाता में म एक एक तब को गिफ्ट को हिस्सा कर एकाउंट पठान म पैसा फिर्ता कर दी तब टिकटक आगे उपहार फिर्ता चाहूँ प्रेम ने दिएको मायाले दिएको उपहार लैजा भन्दा पनि नलानी सबै हुनुहुन्छ तर वहाँ एउटा यस्तो अपवाद हो वहाँ मात्रै मैले देखेको छु जसले हुन त मैले वहाँलाई बैंक खाता पठाइदिन्छु वहाँको धेरै ठूलो उपहार पनि छैन यसको मतलब धेरै ठूलो उपहार होइन केही उपहारहरू वहाँले दिनु हो त्यो पनि मैले हान भनेको होइन स्वैच्छिक रूपमा हान्नु हो अब वहाँलाई त्यही चाहिन्छ भने तपाईको लैजानुस् उपहार बैंक खाता पठाइदिनुस् म तपाईको उपहार फिर्ता गर्दिन्छु म जिन्दगीमा हेर्नुस् तपाईले भन्नुभयो 2034 सालमा जन्मे राजनीतिमा लाग्दा 28 चोटि गिरफ्तार भएँ हरेक अपमानहरू सहेको छु मैले मेरो परम पूज्य बुवा र आमालाई सानै उमेरमा गुमाए र साह्रै यातना पनि पाएको बेपत्ता बनाइएको मान्छे हो 52 ठक्कर 53 घुस्सा खाएँ कहिले फुलको माला लगाएँ हदैसम्म अपमान भोगेँ तर इट्स टू मच के जुन ढङ्गले घेराबन्दी भयो साथी हो म भन्न चाहन्छु मेरा कमजोरी प्रति मलाई माफ गर्नुस् तर अब म टिकटक मा आउँदिन कसम भनेको म आई जस्ट बिलिभ इन डायलेक्टिक मेटेरियलिज्म एज वेल मार्क्सिज्म त्यसकारण मैले कसम खानी भन्दा पनि मैले घोषणा गरेको छु भनेपछि अबदेखि तपाईँ टिकटकमा आउनुहुन्न 100% आउनुहुन्न तपाईँ चित्त दुखाइ छ तपाईँलाई केही गिफ्टहरूबाट म आउँदिन हजुर अब कसरी चल्छ तपाईँको जिन्दगी कसरी चलाउनुहुन्छ के गर्नुहुन्छ अब जसरी पहिला चलेको थियो राजनीतिमा पूर्णकालीन रूपमा लागेको छु म युट्युबका मित्रहरूलाई धन्यवाद दिन चाहन्छु आज टिकटकमा म जम्नुको कारण युट्युब पनि हो म सधैँभरि क्रेडिट दिन्छु तपाईँ अनुपजी पासाङजी लगायत हाम्रो प्रेम पुन्जी लगायत तमाम साथीहरू जसले मलाई योगदान गर्नु आई नेभर फर्गेट तर म राजनीति मार्फतै अगाडि बढ्छु र देशको सेवा गर्छु मलाई टिकटकमा अल्मलिएर अथवा म तपाईँलाई थाहा छ मैले कैयौँ मृगौला पीडितहरूलाई मद्दत गरेँ अस्ति इन्द्रणी गएर कैयौँ रोगी र दुखीहरूलाई मद्दत गरेँ म टिकटकमा नआए पनि मैले नआउँदा पनि मद्दत गरेको थिएँ नआएर पनि मद्दत गर्नेछु टिकटकलाई म धन्यवाद दिन्छु कि टिकटकमा पनि म भाइरल भएँ युट्युबमा जसरी क्रान्ति ल्याइयो टिकटकमा पनि त्यसै गरी क्रान्ति ल्याइयो तर म एकदमै इमोसनल भएको छु म तर बाध्य भएर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तै मेरो भक्कानु छुटेको छ म वास्तवमा टिकटकमा अब आउँदिन कसरी लिनुभयो तपाईँले अमेरिकामा बस्नुहुने तमाम दाजुभाइहरू हुनुहुन्छ होइन उहाँहरूले तपाईँलाई धेरैले सपोर्ट गरिदिनु भयो अहिले अब धेरैसँग तपाईँको सम्बन्ध बिग्रिँदै पनि गएको छन् हामीले देखे अनुसार कतिले तपाईँलाई पठाएका उपहारहरू फिर्ता मागे पनि भन्नुभयो तपाईँले कतिले चाहिँ हामीले पालेका छौँ कतिले त कचौरा लिएर बससम्म पनि भन्न भ्याए होइन यो बिचमा तपाईँले टिकटकमा तपाईँलाई सपोर्ट गर्न आउने व्यक्तिहरूलाई चाहिँ कसरी हेर्नुभयो कसरी निहाल्नुभयो मेरो कसैसँग सम्बन्ध बिग्रिएको छैन तपाईँ भ्रममा हुनुहुन्छ पुण्य गौतमलाई पुण्य गौतमको कथित दुश्मन अथवा पुण्य गौतमका विरोधीहरूले नै टिकटकमा देख्न चाहेका छन् किनभने उनीहरूलाई भाइरल हुन म चाहिन्छ तर म अब उपलब्ध हुन्न उहाँहरूलाई भाइरल बनाउनको निम्ति म आफूलाई बलिदान गर्दिनँ आफ्नो प्रतिष्ठालाई बलि चढाउँदिनँ याद गर्नुहोला मान्छे स्वाभिमानको आँटो रोटी खाएर भोकै नाङ्गै पनि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढ्नुपर्छ र याद गर्नुहोला मलाई सिर्फ एकजना मानिसले बाहेक कसैले पनि त्यस्तो गरेको छैन कसैले भने होला अहिले पछुताइरहनु भएको छ कतिपय मान्छेले मलाई फोन गरेर मैले म्यासेज यति धेरै आएको छ दाइ तपाईँ आइदिनु पऱ्यो तपाईँ हुनु भएन भनेर जय किशनजी हुनु भएन भने 90% टिकटक नहेरै पनि हुन्छ तपाईँ बिना हामी अधुरा छौँ हामीले त टिकटकै हेर्न छाडिदिइसक्यो भन्नुभएको छ तर मेरा फ्यान फलोअर्स लाखौँ लाख फ्यान 90% मेरा फ्यान फलोअर्स युरोप अमेरिका एसिया जहाँ भएका सबैसँग म आइएम सो सरी भन्छु र तपाईँहरूले चाहनुभयो मलाई चाहनु भएको छ तपाईँहरू निराश हुनुहुन्छ मभन्दा बढी दुखी हुनुहुन्छ एकजना
साथी हुँदै फोन गर्नुभएको थियो, दाई तपाईँ नआउने भने म टिकटक म पनि डिएक्टिभ गर्छु भनेर। मेरा डाई हर्ट फ्यान यस्तो हुनुहुन्छ कि तपाईँहरूले सोच्नै सक्नुहुन्न, र ती फ्यानको लागि पनि म आई एम सो सरी भन्छु। प्लिज इट्स टु मच, अब म आउन सक्दिनँ टिकटकमा। आउँदै आउनुहुन्न तपाईँ? म आउँदिनँ, भोलिदेखि हामीले टिकटकमा तपाईँलाई देख्दैनौँ। गेस्ट कलमा कहिलेकाहीँ कसैसँग कुराकानी हुनसक्छ, तर टिकटकमा लाइभ आउँदिनँ। मलेजी जस्तो तपाईँ मोबाइल बोकेर टोइलेटमा गएको त देखेको छु, पछिल्लो समय सुसु गर्दै गरेको भिडियो पनि भाइरल भएको छ नि, त्यो के हो, यो बारेमा स्पष्ट गराइदिनुहोस् न तपाईँ। त्यो भनिसकेँ, म बाथरुममा मुख धुन गएको बेलाको हो, त्यो अरू केही पनि होइन। होइन, तपाईँ सुसु गर्दै गरेको चेन खोल्दै गरेको भिडियो छ, हामीले भेटेका छौँ टिकटकमा, भाइरल भिडियो भयो, हाल्नुहोस्। त्यही भएर तपाईँ तनाव भएको हो अहिले, भिडियो भयो, हाल्नुहोस्। तपाईँ होइन, यस्तो मान्छे होइन तपाईँ, आज के भइरहेछ तपाईँलाई, भाउजूले लखिनु भयो कि घरबाट? त्यो पनि होइन, तपाईँ सधैँ हाँसी मजाक, तपाईँहरूले लखटेर यस्तो भयो, तपाईँहरू जस्तै मान्छे, तपाईँ जहिले हाँसी मजाक गर्ने मान्छे, सबैलाई हँसाउने मान्छे, पाँच दिन हिरासतमा भोक भोकै बसेर आउँदा पनि तपाईँले टन्न मासु भात खानुभयो अरे भन्ने मान्छेले मलाई बदनाम गरे, तपाईँहरू जस्तै साथीभाइहरूले। भनेपछि मैले बदनाम गरेँ तपाईँलाई? तपाईँहरू जस्तै, तपाईँ भने छैन, तपाईँको बन्धुले बदनाम गरे हो, तपाईँको मित्रहरूले? आई डोन्ट नो एक्चुअली वाट इज ह्यापनिङ, तर म आवश्यकभन्दा ज्यादा सोझो छु र मलाई धेरै मिसयुज भयो। कसले मिस गरेछ, नाम खुलाएर बताइदिनुहोस् न तपाईँ। धेरै कसले गरे? समयले बताउनेछ। आजसम्म पुण्य गौतमलाई मिसयुज गर्ने को को मान्छे निस्क्यो, त्यो चाहिँ सिंह जस्तो मान्छेलाई बताइदिनुहोस्। सबैले आफ्नो अनुहार ऐनामा हेर्नु जरुरी छ उनीहरूले। यो हिजो मात्र एउटा भिडियो हेरेको थिएँ म, थोरै अलिकति यसको स्पष्टीकरण दिनुहुन्छ भन्ने आशा राख्छु, कृपया तपाईँले भनिदिनुहुन्छ होला। तपाईँ केही बुढी औँला समाएर तपाईँसँगै चर्चामा आएका केही व्यक्तिहरूले एकदमै तपाईँको खोइरो खनिराखेका छन्। हुन त मान्छे अलिकति सफलतातिर गएपछि तपाईँले अलिकति पैसा कमाउनु भयो भन्ने पनि हल्लाखल्ला आए, त्यस पछाडि पनि मान्छेले खुट्टा ताने होला, त्यो फरक कुरा हो। तर नरनाथजीको एउटा कुरा सुनेको थिएँ, तपाईँले पनि सम्भवतः भिडियो हेर्नुभयो होला, अत्यन्तै तुच्छ शब्दहरू प्रयोग गरेर तपाईँलाई भन्नुभएको थियो, कसरी लिनुभयो उहाँलाई चाहिँ? तपाईँले आफूले बोकेर ल्याएको मान्छेले नै अहिले कुरा काटिराखेका छन्, कसरी लिनुहुन्छ होला? माकुराको एउटा स्वभाव हुन्छ, उसले आफ्नै आमा खान्छ, नो कमेन्ट। भनेपछि नरनाथजी माकुरा? मलाई थाहा छैन। थ्याङ्क यू सो मच, सबै समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, र विशेष गरी लाखौँ दर्शकहरू हुनुहुन्छ तपाईँको, सबैजनाले टिकटकमा अत्यन्त धेरै रुचाउनु पनि भएको छ, फेरि भोलिबाट अलिकति आरोप पनि लाग्ला नि भन्न त भनिराखेका हुन्छन् धेरैले, पुग्ने गरी पैसा कमाइहाल्यो पुग्ने गौतमले, अब आउनु किन नै परेर भन्ने पनि हुनसक्छ नि, उहाँहरूलाई पनि केही जवाब दिनुहुन्छ? मैले त्यस्तो पैसा कमाएको छैन, मैले जे जति आर्जन गरेको छु त्यो सबै नढाटिकन तपाईँ तपाईँको दर्शक अगाडि भन्नु, तपाईँलाई थाहा छ मेरो मुटु रोगी दाजु जसलाई महिनामा कति हजारौँ हजारको दबाई चाहिन्छ, मलाई अलिकति घरबार पनि चलाउनु पर्ला, म ऋणमा चुरुममा डुबेको छु, हौदामा हात्ती बाँधेर तबलामा घोडा बाँधेको छोरा भए पनि, मैले वास्तवमा भन्ने भने मेरो परम पूज्य माताजीको उपचार गर्दा कति जग्गा सकियो, अहिलेसम्म कति पैतृक सम्पत्ति बेचियो त्यो मलाई थाहा छ, ऋणमा चुरुममा डुबेको छु, त्यस कारणले गर्दा दुई पैसा काहीँ आम्दानी भयो भने पनि मैले नखाइकन तपाईँलाई थाहा छ गरिबहरूलाई सेवा गरेको छु, म आफू भोको भएर पनि अरूलाई भोको हुन दिन्न, त्यस कारणले गर्दा बाँकी कुरा गर्दै गरौँला, यति भन्छु कि म एउटा सोझो इनोसेन्ट मान्छे हो, यहाँ चोर र चौतारा र साधुलाई सुली हुन्छ, सतीले सरापेको देश भन्छन्, मेरो इनोसेन्सीमाथि धेरै खेलबाड हो, सायद अब ढाडमा टेकेर टाउकोमा बजाउन पल्किएकाहरूले अझै पनि मलाई शोषण दोहन गर्लान्, कोही बात छैन, म यही भन्छु कि मलाई जसले बैगुन गर्नुभयो उहाँलाई पनि धन्यवाद, अब जसले गुण गर्नुभयो त्यो गुण म सदैव तिमी रहनेछु। थ्याङ्क यू सो मच, समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू।